आजभन्दा 50 वर्ष 60-70 वर्ष अगाडिको चाहिँ कानुन बोकेर हिँडिरहेछ हुन्छ हुँदैन त्यस कारण यो सबै चिजको म्यानेजमेन्ट गर्छु म्यानेजमेन्ट गर्नु मलाई लाग्छ 1 वर्ष समय मेरो आफ्नो कुनै बजेट छैन धेरै जम्मा 1 अरब 59 करोडको बजेट छ के त्यही पनि वर्ल्ड ब्याङ्कको 50-60 करोड चाहिँ बजेटले गर्दाखेरि त्यति पुग्यो टेलिकमको बजेट हुन्छ प्राधिकरणको बजेट हुन्छ उता उनीहरूको त्यसलाई चाहिँ ठिक ढङ्गले परिचालन गर्नु पऱ्यो र आज चाहिँ तपाईँको जुन त्यो क्षेत्रमा जे खालको चाहिँ तपाईँको अस्तव्यस्तता छ कस्तो रहेछ कानुन एनटिसी या चाहिँ तपाईँको एनसिएलले नवीकरण गर्नु पऱ्यो अनुमति लिनु पऱ्यो भने 20 अरब लाग्छ 5 वर्षको लागि तर यहाँ होल्डिङ त कति छ अरे होइन अहिले या मर्कन्टाइल या सुविसु यस्तै यस्तै के छ नि सर्भिस प्रोभाइडरहरू इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई एउटालाई लगाउँछ 20 अरब अर्कोलाई लगाउँछ 3 लाख अनि आज चाहिँ फेरि उनीहरूको व्यवसाय बढ्दैछ यो चाहिँ तपाईँको भोइस डेटा भन्छ नि हेलो हेलो भन्यो हाम्रो टेलिकम पनि त्यसो गर्छ आकाशवाणी त्यसरी चलाउँथ्यो होइन फोनहरू चाहिँ ल्यान्ड फोन भयो या मोबाइलमा सबै चलाउँथ्यो त्यो त धेरै हराइसक्यो अहिले बिस्तारै घट्दैछ त्यसको व्यवसाय नेटबाट गर्छ मेसेन्जरबाट गर्छ फेसबुकबाट गर्छ हो वाट्सएपबाट गर्छ मेसेजबाट पठाउँछ इन्टरनेटबाट गर्ने चाहिँ कुराहरू धेरै बढ्न थाल्यो त्यस कारण व्यापार बढाएछ होल्डिङको व्यापार बढाएछ मर्कन्टाइलको व्यापार बढाएछ सुविसुको उनीहरूको बढ्दै गयो अनि त्यसलाई चाहिँ 3 लाख लगाउँछ कति धेरै अभिव्यक्ति भने क्या विभेदपूर्ण चाहिँ के अरे निर्णय गर्न मिल्छ सरकारले यस्तो कारण कि यस्तो कारण अनि ती 20 अरब पनि 8 किस्ता कानुनकै व्यवस्था छैन खायो किस्ताबन्दी गरिदियो 20 अरब एकचोटि दियो भने त 20 अरबको लगानी हुन्छ नि सरकारको धेरै ठाउँमा सडक बन्छ पुल बन्छ ठुलो बिल्डिङ बन्छ या चाहिँ धेरै चाहिँ चिजहरू बन्छ अनि 1 वर्ष 4 अरब बुझायो अर्को वर्ष 4 अरब 3 अरब बुझायो गरेर 8 किस्तासम्म गरिहाल्छ त्यस्तो देखिन्छ त्यो चिज अन्त्य गर्नुपर्छ त्यो चिज अन्त्य भयो भने त्यो कमिसन या घुसखोरीको चिज आधा कमि अन्त्य हुन्छ त्यो नगर्ने भने बित्तिकै जब चाहिँ कानुन मिस्ने या कानुनलाई चाहिँ तपाईँको तलमाथि गर्ने कुरा आउँछ त्यहाँनिर कहीँ न कहीँ हेराफेरी भइहाल्छ नि यो कानुनमा जे उल्लेख रहेछ त्यही हुन्छ कानुन अन्यायपूर्ण पनि हुनसक्ला त तर कानुनअनुसार हुने भन्ने कुरा गऱ्यो भने धेरै तलमाथिको कुरा हुँदैन त्यस कारणले आज म आगोको भुङ्रोमा चाहिँ खडा हुन्छ नि कहिले कहिले चाहिँ झाँक्रीबाहरू आगो चाहिँ भुङ्रा नाच्छन् नि भनेर म त्यस्तै आगो भुङ्रोमाथि उभिएको झाँक्रीबा जस्तै छु अहिले त्यस्तै बसिरहेको छु तर त्यो आगोमा उभिएर भए पनि म मेरो ज्यान बचाएर काम गर्छु त्यो चाहिँ त्यस कारणले गर्दाखेरि हामी अब चाहिँ के अरे प्रधानमन्त्रीज्यूले भन्नुभएको छ दुईवटा कुरा मलाई चाहिँ धेरै चाहिँ दिने भएको छ होइन आफ्नै सेटेलाइट हुनु पऱ्यो त्यसको प्रोस एन्ड कन्स होला त्यसको तर्क वितर्क होला पक्ष विपक्ष मान्छेहरू होला तर आफ्नो भनेको आफ्नै हो जब हामी नेसनल सोभरेन्टीको कुरा नै गर्छौँ जब हामी नेसनल के अरे स्वाभिमानको प्राइडको ग्लोरीको कुरा नै गर्छौँ आफ्नै हुनुपर्छ अर्कासँग किन्ने होइन अर्को सेटेलाइटबाट आएको चाहिँ के अरे किन्ने होइन हाम्रो नेसनल सेक्युरिटी चाहिँ कहाँनिर हुन्छ हाम्रो नेसनल सोभरेन्टीको कुरा कहाँनिर रहन्छ एक थेलले भन्छन् ए अरब रुपियाँ खर्च गरेर 2-4 करोड चाहिँ कमाउने ठाउँमा किन बनाउनु पऱ्यो त्यसको पछाडि स्वार्थ छ त्यो कसैको दलाली गर्छ आफ्नो 2-4 के अरे स्वार्थ पुरा गर्छ राष्ट्रको हित हेर्दैन त्यसले हामी राष्ट्रको हित हेर्नुपर्छ सरकारले त्यही चिज गर्छ अबको 3-4 वर्षभित्र नेपालले टोटल चाहिँ डिजिटाइज गर्नुपर्छ डिजिटाइज र डिजिटलाइज फरक फरक कुरा हरेक चाहिँ कागज चाहिँ के अरे कागजले गर्ने कुरा सबै चाहिँ तपाईँको अनलाइनले गर्ने भने चाहिँ डिजिटलाइज भयो हरेक चिज सबै तर चाहिँ प्रोसेस प्रक्रिया सबै चेन्ज गर्यो भने त्यो डिजिटलाइज भयो त्यस कारण डिजिटाइजेसन र डिजिटलाइजेसन दुइटै चाहिँ गरेर नेपाललाई चाहिँ डिजिटल नेपाल बनाउने हाम्रो अभियान सुरु हुन्छ अब यसमा यो वर्षदेखि र हामी के अरे 6743 वडाहरू या चाहिँ 753 चाहिँ पालिकाहरू 7 प्रदेश सरकार प्रदेश सभाहरू 7 प्रदेशमा रहेका पुनरावेदन अदालत रहेछ जिल्ला अदालतदेखि लिएर सरकारका जे चाहिँ छन् र चाहिँ सङ्घको चाहिँ 22 मन्त्रालय विभागहरू त्योसँग जोडिएका सबै के अरे कार्यालयहरू र अर्ध सरकारी अरू चाहिँ ठाउँहरू पनि डिजिटाइज हुन्छ